वरिपरिको वातावरणले साथी सङ्गतले कति फरक पर्छ भन्ने कुरा क्या. एउटा भाइको दोधार होइन, पछुतो पनि भने जस्तो के. अब एउटा भाइ 32 वर्षको हुनुहुँदो रहेछ, राम्रै काम गर्नुहुन्छ, आफ्नो परिवार पालिरहनु भएको छ, बिहारेको पनि धेरै वर्ष नै भयो, बच्चा दुईवटा छन्, श्रीमतीलाई मार्नु छ, सबै कुरा ठिक छ होइन. अनि अब कतै बाहिर घुम्न जाउँ केही गरौँ भने आफ्नो बुढलाई सोध्नु पऱ्यो. अब बुढलाई धेरै माया गर्नुहुन्छ, आफ्नो बच्चाहरू हुर्काउँदैनुहुन्छ, एउटा जिम्मेवारी पुरो. तर साथीभाइले चाहिँ अरू केटीसँग छिल्लिएको देख्दा, अरू गर्लफ्रेन्डमा नआएको देख्दा, लाउन जाँदा जाऊँ उता जाऊँ भन्दा, ए कस्तो जोइटिङ रे, तेरो बुढीलाई सोध्नु पर्ने यो त भनेर उहाँलाई उडाउँदा रहेछन्. उहाँ म भर्खर 32 छु, मैले त छिटै बिहा रहेछु कि मैले त गल्ती पो गरेछु कि भने जस्तो पनि लाग्ने. फेरि अरू केटीहरू देख्दाखेरि गफ गर्न पनि मन लाग्ने, रमाइलो पनि हुन्छ भने जस्तो, अब फाइदा उठाउन पनि त मन लाग्छ नि कता कता. हुन्छ नि, त्यो एउटा कता राक्षसीपन त छ नि त सबैकोमा हुन्छ नि त. तर होइन, गर्नु हुँदैन, यो त मोरल्ली इथिकली रङ हो. मेरो श्रीमती छ, मेरो बच्चाहरू छ, मैले त्यता ध्यान दिनुपर्छ भने जस्तो चाहिँ नि लाग्दो रहेछ क्या होइन. अनि त्यसपछि त्यो भन्दाखेरि उहाँलाई जिन्दगीमा सबै कुरा भएर नि कहिले के नपुग्या जस्तो फिल हुन्छ. केटीहरूसँग बोल्न इन्जोय गर्न नि मन लाग्छ, साथीहरूले गरेको देख्दा फेरि आफ्नो बुढी बच्चाहरूको अनुहार हेऱ्यो नराम्रो फिल हुन्छ. पछि थाहा पायो भने सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ, के गर्ने होला, के छ थाहा छ गलत हो भनेर. तर पनि यो मनलाई कसरी सम्झाउने भन्नुहुन्छ क्या. एकदम राम्रो गर्नुभयो, चाँडै ब्याएर बच्चाहरू चाँडै पाएर हुर्किहाल्छन् त्यो साथीहरूको. बल्ल बल्ल बच्चा सानो बच्चा डोराउँदाखेरि तपाईँको बच्चा कलेज जाने भइसक्छ, तपाईँको आफ्नो श्रीमतीसँग संसार घुम्नुहुन्छ, कति धेरै कुराहरू आफ्नो नाति नातिना खेला पाउन पाउनुहुन्छ होइन. कति कुराहरू चाहिँ अगाडि गर्न सक्नुहुन्छ नि त, अरूसँग चाहिँ कम्पेयर गर्ने होइन क्या. तपाईँ धेरै अगाडि हुनुहुन्छ आफ्नो जीवनमा. कतिवटा समयमा चाहिँ नि समयमै सबै कुरा गर्नुपर्छ. त्यो आज एउटासँग चाहिँ चित्त उ गराएछ, अर्कोसँग दिन अर्कोसँग गराएछ, फेरि अर्को दिन अर्कोसँग गराएछ भनेर चाहिँ नै गऱ्यो भने त्यो चाहिँ नै राम्रो हुँदैन त्यो सम्बन्धहरू त. त्योभन्दा ठ्याक्कै एउटा डिस्ट्र्याक्ट भयो क्या, काम गर्ने मान्छे हिजो हावा चलाएको थियो कतैतिर, रुखसुख ढलेर चाहिँ बारसार भत्कियो कि भनेर चाहिँ नै काट्न केही काम पाइन्छ कि भनेर आएँ कि गाडी लिएर, ठ्याक्कै देखेँ कस्तो डिस्ट्र्याक्ट भयो, सरी है. गराउन थाल्छ, एउटा ढोका डक्न गर्छ. तर म भए चाहिँ नि त्यो यताउता दायाँ बायाँ होइन, के सम्बन्ध ठुलो लगानी भनेको तपाईँको परिवार, तपाईँको आफ्नो सम्बन्ध, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूलाई लगानी गरेको कहिलेखेर जाँदैन. अरू अल्लाहारे भयो भने भएर हिँडे भन्दैमा आफू अल्लाहारे हुने, आफ्नो एउटा प्यासन स्टार्ट गर्ने, आफ्नो श्रीमतीलाई पनि इन्भल्भ गराउने, बच्चाहरूलाई पनि इन्भल्भ गराउने. जीवन भनेको सधैँ बच्चा भएर बसेर हुँदैन के. त्यो अरू साथीहरू बिचरा कठै उनीहरूको कुनै नराम्रोसँग सम्बन्ध उनीहरू 100% केमा पनि लाग पर्दैन कि. उनीहरूले जोइटिङ रे भनौँ जे सो कि भनौँ, उनीहरूको भए पो, उनीहरूलाई कसैले पत्याएर बिहा गरे पो होइन, उनीहरू त्यति रेस्पोन्सिबल भए पो. त्यो त एउटा खालको ईर्षा पनि हुन्छ कि, जेलसी, जसको चाहिँ सम्बन्ध बिग्रिएको हुन्छ नि, अर्को मान्छेको सम्बन्ध राम्रो देख्दाखेरि ईर्षा हुन्छ. मैले सबैलाई भनेको होइन कि, त्यो पनि हुनसक्छ कि. भन्दैनन् मान्छेले कुनै दाजुभाइ दिदीबहिनीको चाहिँ कसैको केही भयो भने अर्को चाहिँ कि आफ्नो परिवार सबैजनासँग सँगै बसेको छ, म चाहिँ बस्नु पाएको छैन भने जस्तो पनि हुन्छ कि कति ठाउँमा. त्यही भएर म चाहिँ नि ढुक्कले त्यो अर्कोसँगको अरूलाई यो त भन्ने कम्पेरिजन होइन, म चाहिँ नि ढुक्कले मेरो आफ्नो परिवारले म आफू हुर्काउँछु, जे गरिरहेको छु ठिक छु भनेर लगानी गर्ने, पढ्ने, अगाडि बढ्ने, आफ्नो श्रीमतीलाई नि अगाडि बढाउने होइन. उसलाई घरमै राखिरहनु भएको छ नि अहिले बच्चा हुर्काएर, तर उसलाई पनि अगाडि बढाउनुपर्छ कि. एकअर्कालाई सम्बन्ध तपाईँले जे पाउनुहुन्छ नि बाहिर गफ गरेर, त्यही नै कुरा, त्यति नै समय आफ्नो बुढलाई दिन त त्यही नै पाइन्छ. श्रीमतीको माया, श्रीमतीको माया हो है, बुझ्नुभयो नि. तपाईँहरूको पनि के आइडिया छ भने लेख्नु.